यहाँहरूलाई स्वागत छ यस च्यानलमा। टिभीको क्लाउड भ्यू कसरी हेर्ने हो भनेर सिक्न गइरहेको छु। यसलाई आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि यहाँ लिङ्क टाइप गर्नुहोस्, cn.tvt.net.cn टाइप गर्नुहोला। वेबसाइट खुलिसकेपछि यहाँ सपोर्ट भन्ने अप्सनमा क्लिक सपोर्टमा गइसकेपछि त्यहाँ NEMS लाइट भन्ने अप्सन छ, त्यसलाई डाउनलोड गर्नुहोला। यो अहिले डाउनलोड हुँदैछ हाम्रो सफ्टवेयर, हेर्न सक्नुहुनेछ। हाम्रो सफ्टवेयर डाउनलोड भइसकेको छ।